अलि छिटो भन्नु पर्छ हैन Are you excited? Oh, that's a beautiful place. Beautiful shell, spring rolls. That's strawberry delivery. What about this? Okay, yeah. बाहिर चाहिँ बार्बिक्यूको सेटअप हुँदैछ कोसँग खेलेको लुना को हो यो इज द्याट टोलु अर डेबी जा न खेल बाहिर जा टोलु र डेबी पनि खेल्दैछ बार्बिक्यूको यहाँ सबै सेटअप हुँदैछ वेदर पनि एकदम राम्रो गरेको छ तिमी कहाँ जाने रे होलिडेमा What do you mean you don't know? तिमी कहाँ जाँदैछ अब होलिडेमा Where are you going? Sausage, Daisy. Come play with the Daisy. Daisy! Look up. Beautiful weather. निशु कस्तो बिजी देख्यो निशु आज सबैलाई बिजी निशु नै होला त्यही भनिहाल्ला नि त अब सुषमाको लागि सरप्राइज हामी आउँछ थाहा छैन हो झन् सरप्राइज हुने भयो त सुषमाले त Now what are you drinking? Hey, can you see? Tea? Juice? Orange juice? Orange juice. Okay. Surprise! Surprise, man! Luna. Surprise there, Susma. blue light semua tak naik. Jukai dia. Oh my god. Wah. Dia tu ni surprise. Alah, dia balik surprise. Hai Luna. Wah, kan tapi mau nak bawa. Surprise! Kita decoration गर्नु भएको. Oh my god.
ल बस्नु हामी सबै ब्लूमा आउनुपर्ने अरे अझ अर्को कलरमा यस्तो भएन नि त ल ल ल वेल डन ल एभ्रिवान ल काम सक्सेसफुल भयो भन्नै नपर्ने अहिले त हाई लिना अब देव चाहिँ पछाडिबाट गएर यसरी सुषमाको पछाडि गएर फोटो Sideways basically. ल यतै ल 1 2 3 गो 1 2 3 गो 1 2 3 गो प्लानिङ त साह्रै सबैजना एकदम फरवर्ड हजुर के खायो तिमी त यहाँ अलिकति लाइटले राम्रोसँग नआउँदैछ है कलर ए हो मेरोमा तिमीले चलाउ बरु दाइले नचलाएर बस्छ बाजे बेबी डमी खान लाग्छ है बाजेले लिन चस्मा चाहिँ खतरा लाग्यो ल यता नि हेर्नु त ल एकचोटि 1 2 3 हेर लुना नमसी भजनी ट्राई गर्नु त यस्तो सुषमा लुना त छ गयो हैन के ठाउँ अलि लुना त हेर्नुस् क्यामेरा हेर्नुस् लुना क्यामेरा कति क्युट लाग्यो नि हाम्रो लुनालाई त अलि सुषमा को माथि चाहिँ अंकल सस्ता लुनाले चाहिँ हुन सकेन त्यसको स्टाइल हेर्नु ल वान मोर रोटेट हो तीनचोटि चाहिँ क्यामेरा हेर्नुस् ल एकचोटि मात्रै रहेछ एकचोटि मात्रै रहेछ एकचोटि थिएछ भने चाहिँ सेल्फी र माथि गरिदिन्छु जानु बाबा अन्त घुर्ने चाहिँ जाऊँ मना उयो राखिदिन्छु बढी डिजीलाई सबैजना पहिला फोनमा हेर्न नि लास्टमा क्यामेरालाई भयो फोनमै जी सबै मिस भइसक्छ यता सुषमा हैन हैन ठीक छ सुषमा माइदिन्छु ल तिमी ल कपाल गानै छैन ल ल ल रेडी हेरेछ ल ल तलबाट यसरी फोटो ल क्यामेरामा हेर्नु ल पहिला ल 1 2 3 गो 1 2 3 गो 1 2 3 गो ल हाँस्दै होला काट्यो ह्याप्पी बेबी शावर ल ह्याप्पी बेबी ओइ के त्यो लाउनु पर्छ रे खुलाउने नि देवले सुषमालाई सुषमालाई खुलाउनुस्
पहिला क्या मिठो देखेको कि डेट मैले भन्दा ल ल ल सबै क्यामेराम्यान देवला पनि देवलाई अब ल बात के त पैसा है क्या ठुलो मम्मीको ब्याग त दामी ब्याङ्क लुटेर ल्याएर लु न Oh my god. बुझ्यो हैन बुझ्यो अस्ति दिनु Thank you बुझ्यो ल ल केक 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 अब भोक लागिसक्यो केक खाने हैन माइसु कति रेटी होइन यो त्यस्तो धेरै केक त अहिले मासु खाएर यो खाइयो बहिनी खिच्यो नयाँ न्यू मम्मी रेडी आएर त मामाको युट्युब एक्साइटेड नर्भस feeling in the stomach ल ठिक छ जे पनि लास्टमा खुसी हो butterfly in the stomach सबैजना खुसीको कुरा नयाँ मेम्बर थप्दैछ हाम्रो फ्यामिलीमा ल यहाँ बिरयानी पनि भन्दैछ डरो मेरो बुढीले बनाएको ए तातै छ यो त बिहानै बनाएको तातै छ यो चाहिँ कसको हो कति थरीको खाने अस्तिदेखि खुलाउने त्यो थियो मन थियो बल्ल आज कस्तो छ खानेकुरा खाना त कस्तो भएको छ बनाउँछ यिनीहरूले मिसु मिठोलाई खाएन सुरु गरेन ल सुरु गर नि त ल अझ मासु त टन्नै रहेछ त राम्रै भएको छ आगो आज वेदर पनि दामी छ यही खान्छु दिनु नखाने त्यसो भए कालु कालुलाई दुधमान बसेर अब बसो हुन्छ ल थ्याङ्क यू तपाईँ खाने तपाईँ खानु यहाँ पो रमाइलो हुन्छ ल सुषमा Just the baby one day. Yeah, Just the baby shower. यता नि भनिदियो लुना लुना यता क्यामेरा नि भनिदियो के भनेको रे भर्खर व्हाट डिड यु से जस्ट नाउ चेस Baby shower. ओके बेबी त ह्याप्पी हुने होला है पक्का रेस्टुरेन्टमा आएर खान्छ ल इन्जोय योर फुड गाइस ल यो चाहिँ युनिक देश होला आयो भने दौरो दन्गिरहेछ जाडो जाडो सुरु हुने बेला भयो
त्यसलाई कसरी बनाउने नि आफ्नो हातले ल अब सेफको कला हेर्दिउँ यहाँ अब सेफले खसी मासु बनाएको मेथी फर्काइदियो दिदीले पो भ्लगिङ च्यानल सुरु गरे हुन्छ हाम्रोभन्दा बढी भ्यू आउँछ होइन सुषमा चाहिँ अब आज चिफ गेस्ट हो सुषमा चाहिँ छोरी यहाँ बसिहाल्छ ल सबै सुषमालाई यो सुषमाको लागि छोरी चाहिँ त्यहाँ अलग्गै बस्नु रहेछ अहिले मिठो बास्ना छोडिसक्यो यहाँ मासुको ल ल ल ठुलो मासु हाल्नु खान्छौँ बस्नु सुषमा आऊ यहाँ बस्न ल ल ल दिउँ मासु भुटिदिउँ मजाले खसीको अब पारपाको जस्तै हो सुरुम पारेर खानुपर्छ आज पक्का है कस्तो देख्दो रहेछ यहाँ हेर्नुहोस् खसीको पक्का प्रपर यस्तो छ हेर्नुहोस् है यहाँ ल सबै हेर्नुहोस् यहाँ यहाँ चाहिँ आज पक्का कति बेला हाल्ने हो ल मिठो नभयो भने एकदम यहाँ मिठो के नहुने आमा म मेरो त अघि नै अब मुखबाट Won't you wait for me? I need you to stay right there. I'm coming. के हाल्नु पर्ने हो हालौँ मजाले मिठो चाहिँ हुनु पऱ्यो जे होइन यो